मोबाइल तात्छ के तातिन्न आधी घण्टा त हो नि आधी घण्टामा फुल चार्ज हुन्छ आन्टीले बोल्न त यतिकै बोले अहिले पछि आन्टीले गीत गाउँछु भन्नु अहिले हालिदिन्छु म पनि हो अहिले पछि हो तँ गरेर हाल्दिने भन्दा पनि यतिकै यहाँ लाइभमा आएर यसो परिचय गराइदिए अनि आएर तपाईँ फेरि के हो त पारा अलिकति जानु कपडा फेर्दै अगाडि आउने के क्यामेरा अगाडि बोल्दा बोल्दा ध्यान जति कहाँ जान्छ कुन्नी मैले मात्र दुनियाँले देख्ने टाइममा रिस उठ्ने के त 4 जनाले हेरे हेर्नु पाना लकडाउन भन्ने यताउता भन् केही भनिदिनुहुन्छ लाइक कर दीजिए हमारा हिंदी बोलना नहीं आता ना भयो अब लकडाउन कीजिए भाइ सब लोग लकडाउन नगरीको जानु भयो आज नभन्दिकै थियो त अझै के पनि भन्न यसो लकडाउन भन सेयर सब्स्क्राइब भन मिलाएर लकडाउन भन यो लकडाउन भन कि त्यसलाई तिनजना हुन्छ लकडाउन भन यताउता भन लाइक कर दीजिए हमारा वीडियो पर ल मैले यतिकै छोडिदिएँ अहिले क्यामेरा अन गर्नु मोबाइल चार्ज गर्नु फोन स्विच अफ नगराउनु अहिले दिउँसो चाहिन्छ किन जान्छ दिउँसो आन्टीले गीत गाउँछ भन्नु दिउँसो फेरि बस्दिनु क्या आन्टी अहिले भात हुन्छ ल अन गरेर छोड दिउँसोभरि त्यसो म अहिले अफ गरौँ त हुन्छ बरु अफ गरिदिनु म नि काम गर्छु एकछिन त्यो फोन चार्ज गर अन्त एउटा नि अल सबजनाले लाइक गरिदिनु होला है लाइक गरिदिनु होला सेयर सब्स्क्राइब गरिदिनु होला है गाइस हेलो गुड मर्निङ सुन ब्लग हेलो वेलकम छ है गाइस सबैजनालाई वेलकम छ लाइक डाउन गरिदिनु होला है लाइक डाउन ओके थ्याङ्क यू त्यसरी लाइक डाउन गरिदिनु होला एकअर्कालाई सपोर्ट गरिदिनु होला है गाइस एकछिन बस आधा घन्टा जति अन गर्नु नि त नि के गर्दै हुनुहुन्छ नि ब्रदर यतिकै अब अफिस जान लाग्यो यतिकै अफिस जान लाग्यो ल एकअर्कालाई सपोर्ट गरौँ भन्न त सब हत्ता हो कि मेरो कोस्ट गाइस हाम्रो कोस्ट चाहिँ उहाँ है कोस्ट चाहिँ ऊ हो उसले चाहिँ पोस्ट गर्छ है म एकछिन बिजी हुन्छु गाइस होइन माइक अफ गरेर एकछिन बिजी हुन्छ आधा घन्टा जति बस्नु त फोन चाहिँ अन गरेर छोड्नु है के अरे ऊ स्विच अफ नगराउनु के फोन चार्ज गरेर जानु ल 1 घन्टा जति बस अब आधा घन्टा जति बस 1 घन्टा बसेपछि अनि अफ गरिदिन्छु मेरो अफिसमा काम हुन्छ अन गर्नु क्यामेरा अन गर्नु हाम्रो फोटो हालेर छोडिदिनु भनेछु यता भुडी प्याक्ल्याक्का ए भुडी बाजै अझ गोपी गरे नमिल्दो रहेछ ब्याकग्राउन्ड हजुर